ब्रड अन्डरस्ट्यान्डिङ है दुईटा कुरा एउटा चाहिँ मेजरिङ इन्डिकेट्स प्रपर्टिज अफ अब्जेक्ट कुनै पनि अब्जेक्टको प्रपर्टिज मैले भने नि अघि पिक्टोरियल भने नि अथवा भिजुअल भनौँ न त्यसलाई पनि के गर्ने भने त्यो त्यसको त्यो प्रपर्टिजलाई हामी चाहिँ मेजर गर्छौँ क्या त्यो के हो के भन्न खोज्या हो भनेर हामीले हेर्छौँ फर एक्जाम्पल वी मेजर द प्रफिटेबिलिटी of a company by an indicator in the sum of net profit. For example, when we go into the numerical form, हामी चाहिँ न्युमेरिकल मेजरमेन्टमा हेर्ने भने चाहिँ हामीले कम्पनीको इन्डिकेटरको रूपमा एउटा प्रोफिटलाई हेर्न सक्छौँ अथवा उसको टोटल सेल्सलाई हेर्न सक्छौँ अथवा रेभेन्यूलाई हेर्न सक्छौँ दिस इज हाउ वी मेजर इट सो it just the process of mapping indicators from one conceptual domain to another त्यसको आफ्नो डोमेनबाट हामी अर्को डोमेनमा लाँदाखेरि चाहिँ हामी कसरी त्यसलाई चाहिँ गर्छौँ जस्तो भनौँ न हामी एक भाँडो पानी छ भने त्यो भाँडो पानी चाहिँ अर्को डोमेनमा लान्छौँ कि कति लिटर भयो भनेर हैन त्यो एउटा मेजरमा जान्छौँ सो दिस इज जस्ट अ प्रोसेस अफ म्यापिङ इन्डिकेटर्स फ्रम वान कन्सेप्चुअल डोमेन टु द नेक्स्ट एनीवे विदिन दिस मेजरमेन्ट यो मेजरमेन्टमा एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने द मोस्ट इम्पोर्टेन्ट इस्यु इज द साउन्ड मेजरमेन्ट एकदम एक्युरेट एकदमै रिलायबल मेजरमेन्ट चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट वी निड टु कन्सिडर त्यो बढी ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो एनदर इम्पोर्टेन्ट थिङ इज द्याट द रिलायबिलिटी एन्ड इट्स रिलेसन अफ भ्यालिडिटी सुड बी क्लियर कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ भने हामीले यो जब पर्सेप्चुअल डाटाहरू हेर्छौँ नि यसको चाहिँ रिलायबिलिटी र भ्यालिडिटी चाहिँ दे सुड बी चेक्ड एकदमै यो चाहिँ चेक गर्नुपर्छ है जस्तो म तपाईँलाई एक दुईवटा चाहिँ त्यो पछि होल रिसर्च नै बिगार्छ होइन भने म तपाईँहरूलाई एक दुईवटा चाहिँ एक्जाम्पल भन्छु कि जस्तो अब कतिपय यो पर्सेप्चुअल डाटा कलेक्सनमा गयो भने चाहिँ मान्छेको पर्सेप्सन मान्छेको एटिच्युड मान्छेको बिहेभियरहरूलाई चाहिँ हामीले क्याप्चर गर्ने गरी डाटा कलेक्सन गर्न गयो भने चाहिँ उनीहरूको रेस्पोन्सहरू चाहिँ बडा स्विङ हुन्छ क्या एक यता र उता गइराखेको हुन्छ भन्नुको मतलब के हो भने जस्तो तपाईँले बिहान डाटा लिनुभयो भने बिहानको डाटा र दिउँसोको डाटा वा बेलुकाको डाटामा तपाईँको रेस्पोन्स फरक फरक हुन्छ अथवा तपाईँले आइतबारको डाटा लिनुभयो सोमबारको लिनुभयो वा शुक्रबारको लिनुभयो भने त्यो डाटा पनि फरक फरक हुन्छ त्यसैले हामीले के गर्नुपर्छ भने यस्तोमा रिलायबिलिटी एन्ड भ्यालिडिटी अफ डाटा त्यो कुन चाहिँ रिलायबल हो कुन चाहिँ भ्यालिडिटी हो त्यसमा चाहिँ अफन हामीले चेक गर्नुपर्ने हुन्छ दुई जस्तो म यहाँलाई के भन्छु भने जस्तो अमेरिकन युरोपियन कन्सेप्टमा हामीले हेर्ने हो भने जेनरली उनीहरूले के भन्छन् भने जब सोमबारको डाटा सोमबार लिएको डाटा बिहान र सोमबार बेलुका लिएको डाटामा फरक आउँछ र सोमबारको डाटा र शुक्रबारको डाटामा पनि फरक हुन्छ शुक्रबारको पनि बिहानको डाटा र बेलुकाको डाटामा फरक हुन्छ किनभने शुक्रबार उनीहरू होलिडे मोडमा हुन्छन् अनि उनीहरूले कस्तो प्रकारको चाहिँ एक्सप्रेसन दिन्छन् कुनै पनि विषयमा र उनीहरू सोमबार उनीहरू अफिस मोडमा हुन्छन् फेरि वर्क मोडमा हुन्छन् उनीहरूले कस्तो प्रकारको अथवा बेलुका थाकेर आएको बेला कस्तो प्रकार त्यसैले के रहेछ भने यो रेस्पोन्सहरू छ पर्सेप्सनहरू छन् एटिच्युडहरू छ जति डाटा लिन्छौँ हामी त्यो चाहिँ कस्तो हुन्छ भने त्यसको रिलायबिलिटी र भ्यालिडिटी चाहिँ इट सुड बी चेक्ड त्यसैले त्यसलाई त्यो कुन सबैभन्दा उपयुक्त समय हो सबैभन्दा कुन उपयुक्त स्थान हो भनेर पनि हामीले चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ एउटा अनि दोस्रो छ रिलायबिलिटी र भ्यालिडिटीमा यो पछि पनि आउँछ त्यो चाहिँ के हो भने अब त्यसको चाहिँ अब एउटा कोही कोहीले जवाफ दिँदा चाहिँ कस्तो जवाफ दिन्छन् भने भेरी इजी रेटर्स भन्छौँ क्या इजी एकदमै सजिलो गरी जस्तो तपाईँको अफिसमा के महिला हिंसा हुन्छ अथवा लैङ्गिक हिंसा छ भनेर सोध्यो भने नि धेरै मान्छे कतिपय मान्छेको चाहिँ स्वभाव कस्तो हुन्छ भने एकदम छ एकदमै छ भनौँ मतलब डु एग्री भन्दा आई स्ट्रङली एग्री पनि नभन्ने अनि आई स्ट्रङली डिसएग्रीतिर पनि नजाने यो बिचमा जाने क्या उनीहरू नि बिचतिर गइदिने भन्नुको मतलब जे सजिलो छ मोडरेटली एग्री यस्तो यस्तो मात्रै भनिदिने क्या यस्तो प्रकारको चाहिँ रेटर्सहरू हुन्छ त्यसैले यस्तो अवस्थामा र कतिपयको चाहिँ कस्तो हुन्छ भने एक्सट्रिम भ्यालुमा गइदिने एक्सट्रिम भ्यालुमा जस्तो हामीले एकताल एउटा गरेका थियो सर्वे गरेका थियो यो चाहिँ सस्टेनेबल पिस बिल्डिङ सम्बन्धीको सर्वे थियो त्यो म आफू पनि गएको थिएँ हेर्नलाई त्यहाँ जाँदाखेरि चाहिँ के भएको थियो भने जस्तो कस्तो मान्छे फेला पर्यो भने सस्टेनेबल पिस बिल्डिङ के अब के
यो पिस बिल्डिङमा क्रमशः सुधार हुन्छ त, सुधार भएको छ त भनेर एउटा प्रश्न गरेको थियो। ऊ त के भन्थ्यो भने त बिल्कुल होइन, हुँदै होइन, अब रगतको खोला बग्छ हेर्नुहोस्, यो देश अब टुक्रिन्छ, यो हुन्छ त्यो हुन्छ मात्रै भन्ने क्या। यस्तो मान्छेहरू पनि हुन्छ। त्यसैले के हो भने यस्तो एक्सट्रिम एन्सरहरू बस्न र एकै ठाउँ कन्सन्ट्रेट हुने एन्सरबाट पनि बच्नको लागि चाहिँ हामीले रिलायबिलिटी एन्ड भ्यालिडिटी टेस्ट गर्छौँ। यो रिलायबिलिटी र भ्यालिडिटी टेस्ट भने चाहिँ डिफ्रेन्ट मेजर्सहरू हुन्छ, जस्तो क्रोनबाक अल्फा टेस्ट भन्ने हुन्छ। क्रोनबाक अल्फा टेस्ट यस्तो यस्तो टाइपको रिलायबिलिटी टेस्टहरू पनि हामी गर्छौँ। र यस्तोमा चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा के रहेछ भने यो पर्सेप्चुअल एनालिसिस गर्दा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो रिलायबिलिटी र भ्यालिडिटी हुनु पर्यो। यो दुईटा कुरामा चाहिँ हामीले पास भइसकेपछि मात्रै डाटालाई हामी एनालिसिसमा लानुपर्ने हुन्छ। अर्को चाहिँ भेरिएन्स। हजुर हजुर, त्यो फुल स्क्रिन गर्न मिल्दैन सर, त्यसलाई फुल स्क्रिन गर्नु सर, त्यो सानो भइरहेछ, त्यही भन्नु लाग्थ्यो। भयो होइन? भयो सर, भयो। र यसरी हामीले चाहिँ रिलायबिलिटी चेक चाहिँ गरिरहनुपर्छ। र रिलायबिलिटी चेक गर्दाखेरि के कुरा चाहिँ पाउँछ भने त्यो भेरिएन्स कति वाइड छ, भेरिएन्स कतिको छ, भेरिएन्सहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यो भेरिएन्स भनेकै के हो भने यदि रेस्पोन्सेसहरूको बिचमा एकदमै ठुलो उतार चढाव आयो भने, जस्तो एक्सट्रिम एन्सरहरू आयो भने, एक्सट्रिम पर्सेप्सन आयो भने, एक्सट्रिम एटिच्युड आयो भने चाहिँ त्यसको डाटाको भेरिएन्स पनि एकदम हाई हुन्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामीले रिलायबिलिटी र भ्यालिडिटी टेस्ट गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्न खोजेको हो यो चाहिँ। So skills in business research are generally constructed to measure the behavior, knowledge and attitudes. यो मैले अघि नै भनेको छु नि हैन, यो चाहिँ पर्सेप्चुअल स्केलिङ हो के। पर्सेप्सन, मान्छेको पर्सेप्सनहरु छ नि, त्यो पर्सेप्सनहरुको स्केलिङ भएको हुनाले हामीले हेर्ने भने चाहिँ उनीहरुको बिहेभियर, उनीहरुको नलेज, उनीहरुको एटिट्युड यस्तो हेर्ने हुन्छ हैन। तर समस्या चाहिँ के हुन्छ भने the attitude skills are among the most difficult to construct है। एक्ज्याक्टली त अब एटिट्युडलाई चाहिँ ठ्याक्कै स्केल चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ ज्यादै ध्यान दिनुपर्ने रहेछ क्या। यो चाहिँ धेरै गहन विषय पनि हो। त्यसमा चाहिँ एकदमै राइट चाहिँ टाइप अफ स्केलहरू निर्माण गर्नुपर्छ। जस्तो भनौँ हामीले, मैले त अहिलेसम्म के भनिराखेको छु भने डु यु एग्री द्याट यस्तो यस्तो भनेको छु नि हैन। अब सधैँ डु यु एग्री भन्ने पनि हुँदैन, कहिलेकाहीँ आर यु सेटिस्फाइड भन्ने हुनसक्छ हैन, अथवा कुनै ठाउँमा चाहिँ त्यसको ठाउँमा चाहिँ कुन र्याङ्कमा जान सक्छौ भने यस्तो प्रकारको हुन्छ। त्यसैले यसलाई चाहिँ एकदमै एटिट्युडलाई कन्स्ट्रक्ट गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनुपर्छ। अब जहाँसम्म एटिट्युड र बिहेभियर दुइटै यो पर्सेप्चुअल स्केलिङबाटै नापिन्छ र यसमा चाहिँ कहिलेकाहीँ के छुट्याउन गाह्रो हुन्छ भने विच वान इज एटिट्युड एन्ड विच वान इज बिहेभियर, यो छुट्याउन चाहिँ गाह्रो हुन्छ। त्यसैले यसमा चाहिँ अलिकति ध्यान दिँदाखेरि के मात्रै हुन्छ भने एटिट्युड र बिहेभियर चाहिँ अलिकति कन्सिस्टेन्ट हुन्छन्। भन्नुको मतलब एटिट्युड जतातर्फ जान्छ बिहेभियर पनि त्यस्तै हुन्छ। जस्तो एकदमै पोजिटिभ एटिट्युड पोजिटिभ बिहेभियर, नेगेटिभ एटिट्युड नेगेटिभ बिहेभियर। अनि एटिट्युड चाहिँ एकदमै कन्स्टेन्ट रहिदियो भने अथवा न्युट्रल रूपमा रहिदियो भने बिहेभियर पनि न्युट्रल टाइपको हुन्छ हुन चाहिँ। तर पनि फरक चाहिँ के छ भने बिहेभियरहरूले चाहिँ एटिट्युडलाई चाहिँ इन्फ्लुएन्स गर्दै जान्छ। त्यसैले बिहेभियर अलि डिट्रिमेन्टल हुन्छ है एटिट्युड भन्दाखेरि। त्यसैले रिसर्चर मेजर एन्ड एनालाइज एटिट्युड बिकज एटिट्युड अफर इन्साइट एन्ड अबाउट बिहेभियर। त्यसैले बिहेभियर भन्दा बढी चाहिँ मान्छेले के लिन्छ भने एटिट्युड लिन्छ, किनभने एटिट्युड इज द फाइनल प्रडक्ट। एटिट्युड चाहिँ अलिक फाइनल हो, त्यहाँबाट चाहिँ एक्ज्याक्ट डाटा आउँछ भनेर मान्छेले बिहेभियरको सट्टा हामीले चाहिँ एटिट्युडहरू चाहिँ हामी प्रयोग गर्छौँ। र त्यो पर्सेप्चुअल एनालिसिसमा हामीले हेर्ने भने चाहिँ एटिट्युड नै हो अन्त्यमा स्केल गर्ने चाहिँ। सो द एटिट्युड स्केलिङ मिन्स assessing an attitudinal disposition using a number that represents the person score on an attitudinal continuum. मान्छेको एटिट्युडको एउटा रेखा हुन्छ क्या, धर्सो। एटिट्युडको धर्सो हुँदो रहेछ क्या, लामो रेखा हुन्छ। त्यो भनेको के हो भने मान्छे एक्सट्रिमली, भनौँ न अघि मैले भनेको थिएँ नि, एक्सट्रिमली डिससेटिस्फाइडदेखि डिससेटिस्फाइड अर मोडरेटली सेटिस्फाइड, सेटिस्फाइड, एक्सट्रिमली सेटिस्फाइड। त्यो सेटिस्फ्याक्सनकै एउटा लाम नेगेटिभदेखि पोजिटिभसम्म एउटा सर्टेन पोइन्टदेखि अर्को पोइन्टसम्म हुन्छ क्या। यो एउटा लामो स्केल हो। त्यो स्केलको बिचबिचमा हामीले चाहिँ पोइन्टहरू राख्छौँ क्या, स्ट्रङली डिससेटिस्फाइड, डिससेटिस्फाइड, मोडरेटली सेटिस्फाइड एन्ड सेटिस्फाइड एन्ड
एक्सट्रिमली सेटिस्फाइड अथवा स्ट्रङली सेटिस्फाइड हो। यसरी हामीले चाहिँ लामो एउटा धर्सोमा त्यो एउटा एटिट्युडनल एउटा कन्टिन्युम हुन्छ नि, त्यो कन्टिन्युममा बिचबिचमा हामीले राख्ने हो क्या स्केल गर्दा। सो स्केलिङ इज द प्रोसिडर अफ असाइनमेन्ट अफ नम्बर्स इन हो, नम्बर र सिम्बल दिने क्या त्यसैमा। अब एउटा पोइन्ट एउटा धर्सको मानौ लेफ्ट पोइन्टमा स्ट्रङली डिससेटिस्फाइड छ र अर्को राइट पोइन्टमा चाहिँ स्ट्रङली सेटिस्फाइड छ भने त्यो बिचबिचमा हामी इन्टरभल गरेर के भने डिसेटिस्फाइड, मोडरेटली सेटिस्फाइड, सेटिस्फाइड, स्ट्रङली सेटिस्फाइड भनेर हामीले त्यसरी बिचबिचमा एउटा सिम्बलहरू राख्छौँ, नम्बरहरू राखिदिन्छौँ, त्यसैलाई हामी स्केलिङ भन्छौँ। यो पछि हामी त्यहाँ एउटा इक्जाम्पल पनि छ, त्यहाँ हामी गरिहाल्छौँ है। So scale choices range from extremely favorable to extremely unfavorable, extremely bad to extremely good, extremely satisfied to extremely dissatisfied, extremely agree to strongly disagree। यस्तो प्रकारको चाहिँ हामी एउटा स्केल तयार गर्छौँ त्यहाँबाट। So selecting and constructing a measurement scale requires the consideration of several factors that influence the reliability, validity, and practicality of the scale। जस्तो यो चाहिँ स्केलिङ चाहिँ केमा के चाहिन्छ भन्दाखेरि केमा आधारित हुन्छ भन्दाखेरि what is your research objective, what is the response type, what is the data properties, what are the number of dimensions, number of dimension माने युनिडाइमेन्सन हो कि मल्टिडाइमेन्सन हो, यो हामी अहिले पछि तुरुन्तै यो पढिहाल्छौँ है यसमा। र त्यस्तै अर्को चाहिँ के हो भने वेदर इट इज ब्यालेन्स अर अनब्यालेन्स अर फोर्स अर अनफोर्स चोइस, यो पनि हामी एकछिनमा अहिले आइहाल्छ। ब्यालेन्स भने के हो, अनब्यालेन्स भने के हो, फोर्स भने के हो, अनफोर्स, नम्बर अफ स्केल पोइन्ट्स के हो, रेट अर एरर्स के हो भन्ने कुरा हामी अहिले हेर्छौँ। अब त्यसमा अब हामीले मैले अघि के भनेको थिएँ भने दिस स्केलिङ प्रोसेस डिपेन्ड्स अपन द रिसर्च अब्जेक्टिभ, त्यो चाहिँ रिसर्च अब्जेक्टिभमा चाहिँ भर पर्छ है। सो द रिसर्च हेज टु टाइप्स अफ स्केलिङ अब्जेक्टिभ, दुई प्रकारको अब्जेक्टिभ हुन्छ स्केल गर्नुपर्ने, दुईटा अब्जेक्टिभ हुन्छ। एउटा टु मेजर द क्यारेक्टरिस्टिक्स अफ द पार्टिसिपेन्ट्स हु पार्टिसिपेट इन द स्टडी, त्यो पार्टिसिपेन्ट्सको चाहिँ क्यारेक्टरिस्टिक्सहरूलाई मेजर गर्ने एउटा। अनि अर्को टु युज पार्टिसिपेन्ट्स एज जज अफ द अब्जेक्सन, यो जज अफ द अब्जेक्ट्स एउटा चाहिँ यो उनीहरूको क्यारेक्टरिस्टिक्सलाई हेर्ने भयो भने अर्को चाहिँ के हो भने उनीहरूको जजमेन्ट के हो, उनीहरूको पर्सेप्सन के हो, उनीहरूको चाहिँ रेस्पोन्स के हो, त्यसको आधारमा हेर्ने भयो। यो दुईटा कारणले गर्दाखेरि हामीले दुईटा तरिकाबाट हामीले रेस्पोन्स गर्छौँ, चेक गर्छौँ। मेजरमेन्ट स्केल फल इन्टु वान अफ थ्री जेनरल टाइप्स, तीन प्रकारको हुन्छ। एउटा रेटिङ गर्ने, अर्को ऱ्याङ्किङ गर्ने, अर्को क्याटेगोराइजेसन गर्ने। रेटिङ भनेको त अघि मैले भने नि, रेटिङ भनेको ठ्याक्कै त्यो अघिकै रेट हो भन्नुको मतलब एउटा फर इक्जाम्पल जस्तो रेटिङ भन्नाले जस्तो गुड ब्याड अर के भनौँ वर्स्ट, वर्स, ब्याड, फेयर, गुड, यस्तो छ नि, यसरी रेट गर्दै जाने क्या हामीले नि त्यसलाई। अथवा ऱ्याङ्किङमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अथवा द फर्स्ट प्रिफरेन्स, सेकेन्ड प्रिफरेन्स, थर्ड प्रिफरेन्स, अथवा नम्बर वान, नम्बर टू, द मोस्ट इम्पोर्टेन्ट नम्बर वान, मोस्ट इम्पोर्टेन्ट नम्बर टू, इम्पोर्टेन्ट नम्बर थ्री, यो चाहिँ ऱ्याङ्किङ भयो। क्याटेगोराइजेसन भने चाहिँ त्यसको चाहिँ सर्टन क्याटेगोरी, जस्तो एक्सट्रिमली डिसेटिस्फाइड, डिसेटिस्फाइड, सेटिस्फाइड, एक्सट्रिमली सेटिस्फाइड, यस्तो प्रकारकालाई चाहिँ हामी क्याटेगोराइजेसन भनेर भन्छौँ। सो त्यसको डाटा प्रोपर्टिजमा हेर्ने हो भने चाहिँ के हो भने decisions about the choice of measurement scales are often made with regard to the data properties generated by the scale. There are 4 classifying scales है, 4 वटा स्केल छन्। यो चाहिँ कुन प्रकारको स्केल ले हामी मेजर गर्छौं त भन्दाखेरि फर्स्ट इज द नोमिनल स्केल है। नोमिनल स्केल भने चाहिँ के हो भने हामी स्केल गर्दाखेरि नम्बर असाइन गर्छौं, तर इट हैज नो मिनिङ, इट हैज अ नोमिनल मिनिङ। जस्तो नोमिनल स्केल्स क्लासिफाई डाटा इन्टु क्याटेगोरीज विदाउट इन्डिकेटिङ अर्डर, डिस्टेन्स अर युनिक ओरिजिन वाट एभर इट इज। जस्तो म यहाँलाई के भनौं भने नि, मानौ तपाईको जस्तो अघि हामीले यहाँ हेरेका थियौं नि क्यारेक्टरिस्टिक्स भनेर हेरेका थियौं नि,
हो टु मेजर द क्यारेक्टरिस्टिक्स अफ पार्टिसिपेन्ट्स भनेको थियो नि। अब यहाँ हेरौँ त क्यारेक्टरिस्टिक्स भनेको नोमिनल स्केलमा जान्छ। जस्तो यहाँलाई जस्तो हेर्नु पर्यो के भने मानौ एउटा कुरा भयो तपाईको धर्म के हो भनेर हामीले सोध्यौं कोही रेस्पोन्डेन्टले तपाई कुन धर्म मान्नुहुन्छ भनेर सोध्यौं भने उसले के जवाफ दिन सक्छ भने म हिन्दू धर्म मान्छु, म बुद्धिस्ट हुँ, अथवा म मुस्लिम हुँ, अथवा म क्रिस्चियन हुँ, अथवा म अन्य धर्म मान्छु भन्यो भने नि त्यो हामीले जुन डिफरेन्ट हामीले अप्सन दिएका छौं नि मानौ हिन्दू भन्यो भने हामी त्यो हिन्दू नलेखेर हामी हिन्दूको ठाउँमा 1 भन्ने लेख्दियौं फर एक्जाम्पल। जसले म बुद्धिस्ट मान्छु भन्नु भने बुद्धिस्टको ठाउँमा हामीले 2 लेख्यौं। अनि जसले म इस्लाम हुँ भन्यो भने हामीले 3 लेख्दियौं। क्रिस्चियन हो भन्नु भने 4 लेख्यौं। अदर्स भन्नु भने 5 लेख्यौं भने यसको अर्थ के हो भने त्यो 1 2 3 4 5 भन्ने छ नि त्यो 1 2 3 4 को चाहिँ कुनै अर्डर हुँदैन है। भन्नुको मतलब बुद्धिस्ट 2 हिन्दू 1 भनेको बुद्धिस्ट भनेको दुईटा हिन्दू बराबर एउटा बुद्धिस्ट भन्ने चाहिँ होइन। अथवा इस्लाम 3 हिन्दू 1 भन्नु भने तीनटा हिन्दू बराबर एउटा मुस्लिम भन्ने चाहिँ होइन। अथवा क्रिस्चियन 4 भन्नु भने चारवटा हिन्दू बराबर एउटा क्रिस्चियन भन्ने चाहिँ होइन। इट जस्ट न्यूमेरिकल इट जस्ट नोमिनल भ्यालु है। अथवा मेल र फिमेल भन्नु भने फर एक्जाम्पल मेल 1 फिमेल 2 भन्यो भने फिमेल इज डबल अफ मेन भन्ने चाहिँ होइन। इट जस्ट नोमिनल स्केल हो है। यो चाहिँ यसलाई हामी भन्छौँ नोमिनल स्केल। यसले चाहिँ जस्ट संकेत मात्रै गरेको हो। 1 भन्नाले हिन्दू भन्ने बुझियो हैन, 2 भन्नाले बुद्धिस्ट भन्ने बुझियो, तर यसको न्यूमेरिकल भ्यालु चाहिँ होइन, नोमिनल भ्यालु हो। त्यस्तै अर्डिनल अर्डिनल भने चाहिँ फेरि यसको चाहिँ अर्डर हुन्छ, मोर देन आर लेस देन हुन्छ। जस्तो तपाईको शिक्षा कति हो भन्नु भने उले भन्ला म हाई स्कुल अनि इन्टरमिडिएट अर अन्डर ग्रेजुएट अर ग्रेजुएट यस्तो भन्यो भने चाहिँ मानौ बेसिक स्कुल लेभल भन्यो भने 1 अनि इन्टरमिडिएट भन्यो भने 2 अन्डरग्रेड भन्यो भने 3 ग्रेजुएट गर्यो भने 4 फर एक्जाम्पल। त्यो भयो भने चाहिँ 1 भन्दा 2 ठुलो हो भन्नु मतलब बेसिक 10 क्लास सम्म भन्दा चाहिँ के रे यो इन्टरमिडिएट ठुलो हो, 2 इन्टरमिडिएट भयो। अब 3 अन्डरग्रेड भयो भने 2 भन्दा 3 ठुलो हो भन्नुको मतलब देयर इज अ अर्डर, त्यो अर्डर छ है। त्यसैले यो चाहिँ यो प्रकारको चाहिँ स्केललाई चाहिँ हामी अर्डिनल स्केल पनि भन्छौं। यो नोमिनल स्केल हो भने नोमिनल स्केलकै टेक्निकबाट हामीले एनालिसिस गर्नु पर्यो। अर्डिनल स्केल हो भने अर्डिनल स्केलकै टेक्निकले गर्नु पर्यो, किनभने माथिल्लोमा त फर एक्जाम्पल त्यो अघि नोमिनल भनेको थियो नि, तपाईको जात के हो भन्दाखेरि बाहुन, क्षेत्री, जनजाति, थारू, तामाङ भन्यो भने बाहुन भनेको चाहिँ 1, क्षेत्री भनेको चाहिँ 2, तामाङ भनेको चाहिँ 4 भयो भने 4 वटा बाहुन बराबर एउटा तामाङ भने त होइन। त्यसैले त्यो नोमिनल स्केललाई हामीले एनालिसिस गर्दा छुट्टै प्रकारले गर्नुपर्छ। त्यहाँ एसपीएसएसमा पनि अर्डिनल तरिकाले अर्डिनल डाटालाई लियो भने हामी फरक तरिकाले गर्नुपर्छ। अर्को इन्टरभल स्केल भन्ने छ। इन्टरनल भनेको फर एक्जाम्पल जस्तो हामीले इन्टरभल स्केल चाहिँ हामी कसो गर्छौं भने सर्टेन इन्टरभलमा, जस्तो 20,000 सम्म इन्कम हुने एउटा हैन, 21,000 देखि 30,000 हुने अर्को, अनि 31,000 देखि 40,000 इन्कम हुने अर्को, 41,000 देखि 50,000 हुने, 51,000 देखि माथि हुने अर्को भन्यो भने चाहिँ यो 20,000 सम्मकोलाई चाहिँ फर एक्जाम्पल इन्टरभल भयो नि। त्यो त 20,000 सम्मको इन्कम हुनेलाई 1 एसाइन गरौँ, अनि 21,000 देखि 30,000 सम्म हुनेकोलाई 2। यो चाहिँ जस्ट इन्टरभल स्केल हो है। यसको चाहिँ फेरि यसमा पनि इन्टरभलमा चाहिँ यसको चाहिँ अर्डर नै हुन्छ, यसको र्याङ्कै हुन्छ, किनभने 1 भन्दा 2 धेरै इन्कम नै हो, 2 भन्दा 3 धेरै इन्कम हो, 3 भन्दा 4 बढी इन्कम हो। यसरी पनि हामी राख्न सक्छौं हामीले। अर्को चाहिँ रेशियो स्केल छ। रेशियो भने चाहिँ जस्ट रेशियो, यो 3:1 4:1 लाई यति भनेर दिने रेशियोलाई चाहिँ हामी स्केलिङ गर्नेलाई चाहिँ हामी रेशियो स्केल। यी 4 प्रकारका स्केलहरू हुन्छन् हाम्रो। अब अर्को छ अनब्यालेन्स ब्यालेन्स अर अनब्यालेन्स। अघि हामीले हेरेका थियौं नि हैन, जस्तो मैले अघिदेखि भन्ने गरेको छु यहाँनेर त्यो ब्यालेन्स रेटिङ स्केल भनेर हेरौँ त 1 2 3 4 5 5 वटा। त्यो ब्यालेन्स रेटिङ स्केल भने चाहिँ के हो भने इट ह्याज एन इक्वल नम्बर अफ क्याटेगोरिज अबभ एन्ड बिलो द मिड पोइन्ट।
मिड पोइन्ट भन्दा अगाडि र पछाडि छ, दुई बराबरी चाहिँ हामीसँग अप्सनहरू हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, पुअरपट्टि कतिवटा छ? दुईटा छ। गुडपट्टि कतिवटा छ? दुईटा छ। बीचमा के छ? एभरेज छ। त्यसैले त्यो एभरेज भनेको मिड पोइन्ट हाम्रो भयो हैन। अनि यता लेफ्टपट्टि हामी हेर्ने हो भने देयर आर टु पुअर्स, भेरी पुअर, पुअर, एभरेज, गुड, भेरी गुड। यता यसलाई चाहिँ यस्तो प्रकारको चाहिँ हामी स्केललाई चाहिँ हामी, जस्तो भेरी पुअरलाई हामी 1, पुअरलाई 2, एभरेजलाई 3, गुडलाई 4 र भेरी गुडलाई 5 यसरी दियो भने त्यो 5 वटा स्केल यस्तो आयो भने चाहिँ हामी यसलाई के भन्छौँ भने ब्यालेन्स स्कोर भन्छौँ, जसमा मिड पोइन्टबाट लेफ्ट र मिड पोइन्टबाट राइट दुईटैमा बराबरी चाहिँ हाम्रो कन्टिन्युम स्केलहरू छन्। अर्को छ अनब्यालेन्स रेटिङ स्केल। अनब्यालेन्स भने चाहिँ के भने इट हेज एन अनइक्वल नम्बर अफ फेभरेबल एन्ड अनफेभरेबल रेस्पोन्स चोइसेस। यसको चाहिँ हुँदैन, त्यस्तो हुँदैन। जस्तो अघिको जस्तो दुईटा भन्ने हुँदैन यसमा चाहिँ। जस्तो पुअर भन्नु हैन, यो नेगेटिभ आयो हैन, यता पुअर। फेयर भनेको पोजिटिभ, गुड, भेरी गुड, एक्सलेन्ट भनेपछि यो फेयर, गुड, भेरी गुड, एक्सलेन्ट एकैताल पोजिटिभतिर चाहिँ 4 वटा भयो, पुअरतिर चाहिँ एउटा भयो। अथवा यहाँ चाहिँ पुअरतर्फ धेरै राखेर एक्सलेन्ट तर्फ चाहिँ थोरै राखे पनि हुन्छ। भन्नुको मतलब यहाँ चाहिँ मिड पोइन्टबाट यता र उता बराबरी छैन भनेपछि गुड तर्फ गएका 4 वटा, पुअर तर्फ गएको एउटा। माथि चाहिँ गुड तर्फ दुईटा, पुअर तर्फ दुईटा थियो भनेपछि यस्तो प्रकारको चाहिँ रेटिङ स्केललाई चाहिँ हामी अनब्यालेन्स रेटिङ स्केल भन्छौँ। अर्को छ फोर्स एन्ड अनफोर्स चोइसेस। हजुर, यो तपाईले रेटिङको कुरा गर्नुभयो नि, यो के भन्छ जस्तै एपहरुको रेटिङ हुन्छ नि, रेस्टुरेन्टहरुको रेटिङ हुन्छ, त्यही भन्नु भएको हो? त्यसलाई पनि दिन मिल्छ कि सिमिलर हो कि डिफरेन्ट हो? हैन, आखिर कुरो त उही हो हैन। तर म एउटा कुरा भनौँ न, जस्तो भनौँ नि, जस्तो हाउ डु यु इभ्यालुएट द सर्भिस भनेर भनेको, तपाईले कुनै सर्भिस लिनुभयो हैन, कुनै सर्भिसको बारेमा उसले सर्वे गर्नुभयो, हाउ डु यु इभ्यालुएट द सर्भिस भनेर उसले सोध्यो भने अब तपाईलाई चाहिँ अप्सन दियो, भेरी पुअर, पुअर, एभरेज, गुड, भेरी गुड। बुझ्यो? यस्तो प्रकारको अप्सन दियो भने यो त भयो तपाईको एटिट्युड हैन र, त यो त भयो तपाईको पर्सेप्सन। तपाईले के भन्नुहुन्छ, यो भेरी पुअर छ अथवा पुअर छ, एभरेज छ, गुड छ, भेरी गुड छ भन्ने जुन पर्सेप्सन छ नि, हो यो पर्सेप्सन इज रिफ्लेक्टेड इन 1 2 3 4 5 भेरिएबल्स हैन। 5 वटामा चाहिँ तपाईले स्केलमा चाहिँ तपाईले चाहिँ आफ्नो पर्सेप्सन देखाउनु भयो। अब यसलाई स्केलिङ गर्दा, रेटिङ गर्दा चाहिँ के गर्ने भने के गरे हुन्छ भने यो भेरी पुअर भनेको भन्ने हो भने चाहिँ 1 मा लगाइदिनुस्, पुअर भन्ने हो भने 2 मा लगाइदिनुस्, एभरेज भन्ने हो भने 3 मा, गुड भन्ने हो भने 4 मा, भेरी गुड भन्ने हो भने 5 मा भन्छ क्या। हो त्यो 1 2 3 4 5 भन्ने चाहिँ स्केलिङ हो, रेटिङ हो त्यो चाहिँ। बुझ्यो? ओके सर। अर्को छ फोर्स अर अनफोर्स चोइसेस। एउटा चाहिँ फोर्स चोइसेस हुन्छ, अर्को चाहिँ अनफोर्स चोइसेस हुन्छ। त्यो भने चाहिँ के भने रिसर्चमा चाहिँ जेनरली के भनिन्छ भने हामीलाई रेस्पोन्सहरू चाहिएको हुन्छ, तर कहिलेकाहीँ चाहिँ हामीले के गरिदिनुपर्छ भने, अथवा जेनरली राम्रो रिसर्चमा चाहिँ के गर्छ भने जबरजस्ती रेस्पोन्डेन्टहरूलाई फोर्सफुल्ली उसलाई चाहिँ जवाफ भन्नै पर्छ भन्ने पनि छैन अहिले चाहिँ हैन। त्यसैले यो फोर्स एन्ड अनफोर्स चोइसेस भन्ने चाहिँ जस्तो अघि हामीले दिएको थियो नि, अघिको यो यहाँ दिएको थियो नि, भेरी पुअर, पुअर, एभरेज, गुड, भेरी गुड भनेको छ नि। अनि त्यसमध्ये अर्को एउटा पनि थपिदिन्छ क्या, अनडिसाइडेड अर न्युट्रल, नो ओपिनियन, यस्तो डोन्ट नो, यस्तो पनि थपिदिन्छ क्या त्यो नि। त्यो भनेपछि चाहिँ के हो भने तपाईलाई इच्छा लाग्यो भने भेरी पुअर रहेछ भने त्यहाँ राख्नुहोस्, पुअर रहेछ, एभरेज, गुड, भेरी गुड हो भने त्यहीँ राख्नुहोस्। होइन तपाईँलाई त्यसको जवाब दिन मन परेन, तपाईँलाई त्यो दिन मन भएन रे, इच्छा भएन रे भनेपछि त्यसको सट्टामा चाहिँ के राख्न सकिने भन्दाखेरि नो ओपिनियन, अनडिसाइडेड, डोन्ट नो, अनसर्टेन, न्युट्रल यस्तो पनि राख्न सकिने भयो हैन। यदि यो माथिको जस्तो भेरी पुअर, पुअर, एभरेज, गुड, भेरी गुड, अर पुअर, फेयर, गुड, भेरी गुड, एक्सलेन्ट यहाँ भनेपछि त हामीसँग अरू अन्य ठाउँमा चिन्ह लाउने ठाउँमै भएन, यो मध्ये कुनैमा लाउनु पर्यो हामीलाई। तर यसको ठाउँमा चाहिँ
यदि नो ओपिनियन, अनडिसाइडेड, डोन्ट नो, अनसर्टेन वा न्युट्रल भनेर पनि अर्को एउटा थपिदिएको भए, यतिमा एउटा थपिदिया भए त त्यहाँ पनि लाउन पाउँथ्यो यदि इच्छा भयो भने। हो त्यसैले के भनिन्छ भने फोर्स्ड स्केल भनेको चाहिँ रेटिङ स्केल भने चाहिँ त्यो अघिको जस्तो जहाँ नो ओपिनियन चाहिँ अनडिसाइडेड, डोन्ट नो, अनसर्टेन, न्युट्रल भन्ने राखेको छैन भने चाहिँ त्यो फोर्स्ड स्केल रेटिङ स्केल हो। र रिसर्चरले यदि चाहिँ नो ओपिनियन यिनीहरू राखेको छ भने चाहिँ त्यसलाई चाहिँ हामी अनफोर्स चोइसेस भनेर भन्छौँ। उसले चाहिँ के गर्न सक्यो भने त्यो पोर, भेरी पोर, पोर, फेयर यो यसमा पनि लाउन सक्ने भयो, अथवा उसलाई इच्छा लागेन भने नो ओपिनियनमा पनि लाउन सक्ने भयो, अर अनडिसाइडेड, डोन्ट नो, अनसर्टेन र न्युट्रलमा पनि राख्न सक्ने भयो। त्यसैले यसलाई चाहिँ दुई प्रकारको हुन्छ, एउटा फोर्स चोइसेस हुन्छ, अर्को चाहिँ अनफोर्स चोइसेस भन्ने हुन्छ। A forced choice scale requires that the participant select one of the offered alternatives. त्यो चाहिँ अब फोर्स चोइसमा चाहिँ अब कुनै न कुनैमा टिक लाउनै पर्छ। अब त्यहाँ अर्को उपाय नै छैन। नो ओपिनियन भन्ने लेखेको छैन, डोन्ट नो, अनसर्टेन, अनडिसाइडेड, न्युट्रल भन्ने लेखेकै छैन भनेपछि त त्यहाँ त अब चोइसै भएन, एउटामा टिक लगाइदिन्छ उसले। तर यदि अनफोर्स्ड छ भने चाहिँ त्यहाँनिर नो ओपिनियन भन्ने पनि लेखेको हुन्छ हैन, त्यहाँ चाहिँ हामीले राख्न सक्छौँ। तर जेनरली मान्छेले के गर्छन् भने नि त्यो किन नराखेको, किन फोर्स नै बनाएको भन्दाखेरि चाहिँ प्राय मान्छेहरूले चाहिँ के गरिदिन्छ भने त्यो इजी रेटर्स भन्छ नि, इजी रेटर्स भनेको के हो भने मान्छेले त्यति धेरै टेन्सन लिन नचाहने क्या। अब क्वेसन आएर आयो, अब नो ओपिनियन लेखिदिउँ न, अनडिसाइडेड, डोन्ट नो, अनसर्टेन, न्युट्रल यस्तो राखिदिएपछि त आनन्दै नै, टेन्सन नै। अब तपाईँको अफिसमा चाहिँ लैङ्गिक हिंसा छ भनेर सोध्यो भने ए बेकार छ भन्नु किन, छैन भन्नु किन, बेकार, आई डोन्ट नो, अर अनसर्टेन यस्तो भनेर मान्छे इजी रेटर्स भइदिन्छन् क्या। धेरैले मान्छेले चाहिँ त्यसलाई चाहिँ त्यस्तोमा राख्न चाहन्छन् क्या। त्यसैले के हुन्छ भने जेनरली यस्तो नराख्ने काम गर्छन् क्या रिसर्चरहरूले चाहिँ। त्यो राख्यो भने एन्सरै आउँदैन, उत्तरै आउँदैन, हाम्रो जस्तो देशमा त झन् उत्तरै आउँदैन। त्यही भएर मान्छेहरूले यसलाई त्यति धेरै रिसर्चरले युज गर्दैन। त्यसो भए नम्बर अफ स्केल पोइन्ट्स तपाईँले यहाँ हेर्नुभयो नि, यहाँ भेरी पोर, पोर, एभरेज, गुड, भेरी गुड भनेको 5 वटा स्केल भयो। यहाँ के 5 वटा स्केल हो त? होइन, जति पनि हुनसक्छ। 5 वटा, 4 वटा हुनसक्छ, 5 वटा हुनसक्छ, 6 वटा हुनसक्छ, 7 वटा हुनसक्छ, जति पनि हुनसक्छ त्यो चाहिँ। तर जति बढी भयो नि त्यति बढी प्रिसाइज हुन्छ है। नम्बर अफ स्केल पोइन्ट जति पनि हुन सक्छन् त्यो चाहिँ अब इस्यु अनुसार हुन्छ। जस्तो यहाँलाई म भनौँ, जस्तो डक्टरहरूले चाहिँ बढीभन्दा बढी प्रयोग गर्छन्। जस्तो मान्छे मानौँ खोकी लागेको छ होइन, बेसकरी खोकी लागेर गएको छ, अनि डक्टर कहाँ गयो, अनि डक्टरले औषधि गर्यो, अनि औषधि गर्दा आफ्नो औषधिको चाहिँ आफ्नो औषधिको यो प्रभावकारिता कस्तो छ भनेर उसले हेर्नु पर्यो भने नि उसले चाहिँ बढी पोइन्टको भनौँ न, अब 4 वटा पोइन्ट, 5 वटा पोइन्ट होइन क्या, उसले मानौँ 20 वटा पोइन्टको प्रयोग गर्न सक्छ। किन गर्न सक्छ भन्दाखेरि जति तपाईँलाई प्रिसाइज एन्सर चाहिन्छ त्यति बढी स्केल पोइन्टहरू बनाउनु पर्ने हुन्छ। जस्तो डक्टरले के भन्न सक्छ भने तपाईँलाई हिजोको खोकी लागेको र आजको खोकी लागेकोमा ठिक भयो कि भएन? अलिअलि ठिक भयो। कति ठिक भयो त? अब यहाँनिर अप्ठ्यारो पर्छ क्या। उसले उसको पर्सेप्सनले कति भन्छ भन्दाखेरि अब त्यहाँ उसले के भन्छ भने मानौँ हिजो 20 थियो भने आज कति भयो? आज 18 भयो। हिजो मानौँ हिजो 20 थियो भने आज कति भयो? 10 भयो कि 0 भयो कि 5 भयो कि 15 भयो कि 18 कति भयो भन्नुहोस् त? 20 मध्ये हिजो 20 थियो भने आज कति ठिक भयो भन्दाखेरि होइन आज 18 जति भयो। अनि अर्को भोलि गयो भने अस्तिको दिन 20 थियो हिजो 18 थियो भने आज कति भयो भन्दाखेरि आज त 15 मा आइपुग्यो अथवा 10 मा आइपुग्यो भन्दै जान्छ क्या। मतलब के हो भने यो पोइन्टहरू जति एकदमै बढी पोइन्ट्स हुँदै गयो त्यति प्रिसाइज एन्सर हुँदै जान्छ क्या। जति थोरै चाहिँ हामीसँग स्केल पोइन्टहरू भयो त्यति नै कम हुन्छ। यो जति पनि हुनसक्छ 3, 5, 7, 11 यो यसको अर्थ चाहिँ यहाँ इभन नम्बर भएन भन्ने चाहिँ होइन है। फेरि सरी, इभन नम्बर पनि हुनसक्छ।
टाइप्स अफ रेस्पोन्स फर्मेट। अब रेस्पोन्सको टाइप चाहिँ कस्तो कस्तो प्रकारको हुन्छ त भन्ने कुरा हो यो चाहिँ। अनि पहिलो टाइप चाहिँ डाइकोटोमस भन्छ। डाइकोटोमस भनेको बाइनरी मात्रै, दुईटा मात्रै हुने के। हेभ यु एभर बिन टु पोखरा? कि पोखरा पुग्या हुन्छ कि नपुग्या हुन्छ, यस्तो प्रकारको चाहिँ डाइकोटोमस बाइनरी, कि यो कि ऊ, यस अर नो, ब्ल्याक एन्ड व्हाइट जस्तो के, देयर इज नो एनी ग्रे एरिया। त्यसैले यहाँ के हुन्छ भने डाइकोटोमस भने दुईटा मात्रै एन्सर हुने। यस्तो भयो भने तपाईँ कार किन्नुहुन्छ कि किन्नुहुन्न? किन्छु वा किन्दिनँ, हैन? हो यस्तो प्रकारको एन्सर चाहिँ लाई चाहिँ हामी डाइकोटोमस एन्सर भन्छौँ, दुईटा मात्रै हुने। दोस्रो चाहिँ मल्टिपल चोइस क्वेसन। मल्टिपल चोइस, हाउ डिड यु फर्स्ट बिकम अवेयर अफ रारा इन्स्टेन्ट नुडल्स? मल्टिपल मध्ये कुन हो? हाउ डिड यु फर्स्ट बिकम अवेयर, सबभन्दा पहिला तपाईँले रारा चाउचाउको बारेमा कसरी थाहा पाउनुभयो? एडभर्टिजमेन्ट, सब डिस्प्लेज, फ्रेन्ड्स, फ्यामिली मेम्बर्स, सेल्स पर्सन, के हो त? हो त्यसमा टिक लगाउने। यस्तो प्रकारको रेट गर्नेलाई चाहिँ हामी के भन्छौँ? मल्टिपल चोइस क्वेसन, मल्टिपल चोइस रेटिङ भन्छौँ हामी। मल्टिपल धेरैवटाबाट अनि लिने, कुन चाहिँ हो भनेर लिने। अर्को टाइप छ चेकलिस्ट। चेकलिस्ट भन्नाले चाहिँ के भने अमङ द फलोइङ ब्रान्ड्स अफ इन्स्टेन्ट नुडल्स विच वान हेभ यु कन्ज्युम्ड, हैन? अब यति मध्ये तपाईँले कुन कुन चाहिँ चाख्नु भएको छ भनेर चेकलिस्ट बनाइदियो उसले के। रारा, वाइ वाइ, आहा, इजी, यम यम, मिनमिन, फेमी, मामा, के भन्ने छ नि, यो कुन चाहिँ हो भनेर हामीले हेर्न सक्ने भयो। यहाँ चाहिँ के भने मैले रारा पनि गरेको छु, मिनमिन पनि गरेको छु, अथवा वाइ वाइ पनि भन्ने भयो, होइन? यसरी यसलाई चाहिँ भन्छ चेकलिस्ट टाइपको। यो जो पनि पर्न सक्छ, यसको कुनै र्याङ्क पनि हुँदैन, क्याटेगोरी पनि हुँदैन। जस्तो यहाँ चाहिँ तपाईँले पहिला कुन थाहा पाउनुभयो भन्दाखेरि ठ्याक्कै एउटा मात्रै आउँछ भने यहाँ चाहिँ त्यो हुँदैन है। यसलाई चाहिँ चेकलिस्टवाला भन्छ। अर्को चाहिँ ओपन एन्डेड क्वेसन। यहाँ चाहिँ के भन्छ भने व्हाट इज योर ओपिनियन अन द एडभर्स इफेक्ट अफ इन्स्टेन्ट नुडल्स अन अ पर्सन्स हेल्थ? यहाँ चाहिँ अब उसले त्यस्तो अघिको जस्तो अप्सन दिँदैन क्या, यो अगाडिको जस्तो अप्सन दिँदैन, वा यो अप्सन दिँदैन। उसले चाहिँ यसलाई चाहिँ भन्छ ओपन एन्डेड क्वेसन भन्छ। यो चाहिँ खुल्ला, अब आफ्नो मन लाग्दा भन्ने हो यो। व्हाट इज योर ओपिनियन अन द एडभर्स इफेक्ट अफ इन्स्टेन्ट नुडल्स अन अ पर्सन्स हेल्थ भन्यो भने यहाँ चाहिँ अब उसले आफ्नै हिसाबले भन्छ। यस्तो प्रकारकोलाई चाहिँ हामी भन्छौँ ओपन एन्डेड क्वेसन्स भनेर भन्छौँ। अर्को छ र्याङ्किङ स्केल। र्याङ्किङ स्केल भन्नाले चाहिँ जस्ट र्याङ्क गर्ने के। फर इक्जाम्पल, हाउ डु यु र्याङ्क द टेस्ट अफ ट्युबर्ग बियर कम्पेयर टु अदर ब्रान्ड्स अफ बियर सच एज स्टार, आइसबर्ग, सन मिगेल एन्ड कार्लसबर्ग? गिभ र्याङ्क 1 टु द मोस्ट प्रिफर्ड ब्रान्ड एन्ड 5 टु द लिस्ट प्रिफर्ड वान। यो भने चाहिँ के भने यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ र्याङ्किङ गर्ने क्या। सबैभन्दा तपाईँलाई मन परेको कुन, सबैभन्दा कम मन परेको कुन हो, त्यसलाई चाहिँ र्याङ्क दिने। जस्तो सबैभन्दा मन परेकालाई 1 दिनुहोस् र सबैभन्दा कमजोरलाई चाहिँ 5 दिनुहोस् भनिसकेपछि दोस्रो मन परेकालाई 2, तेस्रो मन परेकालाई 3, चौथो मन परेकालाई 4 भनेर यो दिने। यस्तो प्रकारकालाई चाहिँ र्याङ्किङ स्केल भनेर भनिन्छ। यस्तोमा भर्दा चाहिँ फर इक्जाम्पल कहाँ भर्ने भन्दाखेरि सबभन्दा मन परेलाई 1 दियो, अनि 2, 3, 4, 5 यसरी दिँदै हामी जान्छौँ। यसलाई र्याङ्किङ स्केल भन्छ। अब लाइकर्ट स्केल। लाइकर्ट स्केल भने त अघि हामीले भेरी पुवर, पुवर, एभरेज, गुड, भेरी गुड भनेर आए जस्तै यही हो। लाइकर्ट स्केल भने चाहिँ प्रोफेसर लाइकर्टले चाहिँ डिराइभ गरेको हो यो। लाइकर्ट स्केल अफन नोज एज समेटेड स्केल्स रिक्वायर्ड टु रेस्पोन्डेन्ट टु इन्डिकेट अ डिग्री अर degree of agreement or disagreement with each of the series of statement related to the attitude object, attitude scale. यो चाहिँ attitude लाई चाहिँ मापन गर्ने भयो। For example, a respondent may be given a statement such as the quality of education in Tiruvani University is good and asked to state his or her degree of agreement or disagreement on the following scale. त्यसो भए त्रिभुवन विश्वविद्यालयको पढाइ चाहिँ असाध्यै राम्रो छ भनेर एउटा स्टेटमेन्ट भयो भने त्यसमा एग्री गर्नुहुन्छ कि एग्री गर्नुहुन्न त? स्ट्रङली एग्री, एग्री, निदर एग्री अर डिसएग्री, डिसएग्री, स्ट्रङली डिसएग्री। यो भयो भने चाहिँ यदि स्ट्रङली एग्री भन्यो भने यहाँ यो मध्ये कुनै एक ठाउँ मात्रै लाग्छ मान्छे, हैन? जुनमा ठाउँमा हो त्यसमा हो। यही एग्री, डिसएग्री यी नै हाम्रा जे कन्टिन्युमहरू छ यिनीहरूलाई चाहिँ हामीले स्केलमा लाने हो। 1, 2, 3, 4, 5 गरेर चाहिँ स्केलमा लानुपर्छ हामीले।
अर्को छ सिमेन्टिक डिफरेन्शियल स्केल भन्ने छ। सिमेन्टिक डिफरेन्शियल स्केल भनेको चाहिँ के हो भने एउटै कन्टिन्युममा चाहिँ टु एक्सट्रिम पोइन्ट आउँछ, पोजिटिभ एन्ड नेगेटिभ, अथवा एउटा पोइन्ट द लेफ्ट पोइन्ट एन्ड राइट पोइन्ट। त्यो भन्नुको मतलब सिमेन्टिक डिफरेन्शियल स्केल इज द मोस्ट युज स्केलिङ डिभाइस इन मार्केटिङ रिसर्च। It requires the respondent to rate the attitude object of a number of itemized, for example, the 7-point scale bounded at each end by 2 bipolar adjectives. है बाइपोलर एक्जेक्टिभहरु जस्तो भनौं न, हिरो होन्डा मोटरसाइकल तपाईलाई कस्तो लाग्छ भनौं भने, अब ड्युरेबल भयो भने, मोस्ट ड्युरेबल भयो भनौं भने, त्यो ड्युरेबलको छेउको छ नि यो पोइन्ट छ नि, मैले यो कर्सर राखेको पोइन्ट हो, यहाँनेरि राख्दिनुस्। अनि नट ड्युरेबल भयो भने यतापट्टि यहाँ नट ड्युरेबलमा राख्दिनुस्। यो नट ड्युरेबलको छेउमा क्लिक गरौ भने मोस्ट नट ड्युरेबल भन्ने भयो, ड्युरेबलको छेउकोमा राख्दियो भने चाहिँ मोस्ट ड्युरेबल भन्ने भयो। अनि यसबाट अलिकति ड्युरेबलबाट यता नन ड्युरेबल नट ड्युरेबल पट्टि गयो भने ड्युरेबल तर्फै तर अघिको भन्दा कम भन्दै यो स्केल भने चाहिँ 1 2 3 4 5 6 7 यो 7 वटा स्केल राख्दैछ के यहाँ। यो चाहिँ अब तपाईले 5 स्केल पनि राख्न सक्नुहुन्छ, 4 स्केल पनि, 8 स्केल 9 स्केल जति पनि राख्न सक्नुहुन्छ है। त्यस्तै कुनै पनि कुरो एक्सपेन्सिभ टु चिप, चिप भन्नु भयो भने यतातर्फ लाउनुस्, एक्सपेन्सिभ भयो भने यतातर्फ लाउनुस्। फ्युल एफिसिएन्ट, फ्युल कन्ज्युमिङ, यदि फ्युल कन्ज्युमिङ भयो भने यो साइडतिर लाउनुस्, फ्युल एफिसिएन्ट भयो भने यतातर्फ लाउनुस्। अनि त्यस्तै स्टाइलिश, प्लेन, त्यो भने प्लेन हो भने यो साइडतिर दाहिने साइडतिर लाउनुस्, स्टाइलिश भयो भने यो लेफ्ट साइडतर्फ लाउनुस्। इजी टु मेन्टेन, यदि इजी टु मेन्टेन हो भने बढी त्यस्तो लाग्छ भने यता लेफ्टतर्फ लाउनुस्, डिफिकल्ट टु मेन्टेन हो भने तपाई राइटतर्फ लाउनुस्। यस्तो प्रकारको स्केल पनि छ अर्को मार्केटिङ रिसर्चमा। यसले चाहिँ के देखाउँछ भने तपाईले अघि भन्नुभएको थियो नि, के अरे उत्कृष्टले दिएको थियो नि, त्यो रेटिङ गर्छ भनेको थियो नि, यो टाइपबाट पनि गर्छ। 1 2 3 4 5 7 सम्म छ यहाँ चाहिँ हैन, जेनरली 5 स्टार पोइन्ट बनाउँछ तिनीहरूले चाहिँ। अब रेटर एरर्स, अब रेट गर्ने मान्छेहरू छ नि, जसले हामी जोबाट रेस्पोन्स लिन्छौं, जो हाम्रो रेस्पोन्डेन्ट हो त्यो रेस्पोन्डेन्टको पनि त्यो दुई प्रकारको चाहिँ गलत इन्फर्मेसन पाउने हामीलाई सम्भावना हुन्छ। एउटा चाहिँ एरर अफ सेन्ट्रल टेन्डेन्सी भन्छ, अर्को चाहिँ एरर अफ लेनेन्सी भन्ने हुन्छ के। यो एरर अफ लेनेन्सी भने चाहिँ के हो भने इजी रेटर्स र हार्ड रेटर्स हुनु हो। अनि जस्तो सम रेटर्स आर रिलक्टेन्ट टु गिभ एक्सट्रिम जजमेन्ट, कोही चाहिँ त बीचमा डोन्ट नो, अनसर्टेन, मोडरेटली सेटिस्फाइड यस्तो टाइपको मात्रै दिन्छन् क्या। तपाईको अफिसमा लैङ्गिक हिंसा छ भनौं भने नि, त्यसमा चाहिँ थाहा छैन यस्तो टाइपको क्या, त्यो सेन्ट्रल टेन्डेन्सी, त्यो बीचमा बस्दिने क्या। उनीहरू एक्सट्रिम भ्यालुमा जाँदै नचाहने एउटा हुन्छ भने, अर्को चाहिँ एक्सट्रिम भ्यालुमा जाने हुन्छन् क्या। त्यो एक्सट्रिम भ्यालुमा जान नचाहनेको बाट आएको डाटाबाट आउने गल्तीलाई चाहिँ हामी एरर अफ सेन्ट्रल टेन्डेन्सी भन्छौँ। र जो मान्छेले एकदमै हार्ड लाइनर हुन्छ नि, एकदमै हार्ड रेट गर्छ, त्यस्तोलाई चाहिँ हामी लेनेन्सी भन्छौँ, एरर अफ लेनेन्सी भनेर भन्छौँ। यस्तो प्रकारको रेस्पोन्डेन्टहरू पाइन्छ। थ्यांक यू। यो चाहिँ जेनरली हामीले यो लाइकेट स्केलमा पर्सेप्चुअल स्केलिङ गरिसकेपछि चाहिँ हामी जेनरली यसलाई चाहिँ अन्य सफ्टवेयरमा लगेर एनालिसिस गर्छौं हैन। त्यो सफ्टवेयरमा गर्दाखेरि चाहिँ यो पर्सेप्चुअल डाटाहरूको एनालिसिस गर्ने सबैभन्दा पपुलर चाहिँ भनेको चाहिँ यो उहरु हुन्छ के, यो के अरे एसपीएसएस, त्यहाँ बढी गर्छौं। हुन त अब स्टार्टमा अनि अर्को यो इभ्युजमा अरूमा पनि गर्न सकिन्छ, तर भेरी जेनरली चाहिँ हामी यसमा यो एसपीएसएस मा चाहिँ बढी प्रयोग गर्छौं। आज यही मेजरमेन्ट स्केल भयो गणेशजी। हुन्छ सर, के छ सर। अब भोलि चाहिँ हामी यो क्वेसनयर कसरी बनाउनु पर्छ भन्ने तर्फ लागौँ ल। ए अब कहिले हुन्छ क्लास? अर्को बुधबार होला सर। अर्को बुधबार नै हो? खै एकचोटि गर्नु सर। म आफू कन्ट्याक्ट गरौँला न हैन, अनि त्यसपछि इन्फर्मेसन दिउँला, हुँदैन? हुन्छ सर, हुन्छ हुन्छ। ल आजलाई यति गरौँ न त ल। हुन्छ सर।
ओके, थ्याङ्क यू।